अब हामी के को त डीएनए आरएनए डीएनए एन्ड आरएनए और सिम्पली यसलाई हामी टपिक के दिन सक्छौं त न्यूक्लिक एसिड्स को टपिक दिन सक्छ है। अब नामले नै के भनिरहेछ न्यूक्लिक एसिड भनेको अलमोस्ट कहाँ प्रेजेन्ट होला त अफकोर्स न्यूक्लियसमा प्रेजेन्ट होला हो किन न्यूक्लिक एसिड्सहरु छन् भने न्यूक्लियसमै प्रेजेन्ट होला। सो लेट्स सी अ लिटल जस्ट थोरै कुरा है। अब यहाँ हेरौँ त दिस इज के त सेल। अब यो सेलमा के छ त एउटा यो तपाईको न्यूक्लियस। अब यो न्यूक्लियसको भित्र के हुन्छ तपाईको यसरी डीएनएहरु हुन्छ हैन। अब यो यसरी भित्र डीएनए हुन्छ भन्नुभन्दा यसलाई अब क्लियरली बुझ्ने हो त जेनरली यो कुरा कन्सेप्ट हामीलाई थाहा छ कहाँ छ न्यूक्लियसको भित्र तर न्यूक्लियसको भित्र पनि कहाँ होला त त्यो कुरा बुझ्नु पर्यो। अब त्यो कुरा बुझ्नको लागि हामीले यसरी यसलाई बाहिर निकाल्नु पर्ने। यसलाई अलिकता इन्लार्ज जब हामी गर्छौं त हामीले के हेर्छौं कि यसको भित्र न्यूक्लियसको भित्र हामीले के हेर्छौं क्रोमोजोम हुन्छ। के हुन्छ क्रोमोजोम। यस्तो स्ट्रक्चर आउँछ दिमागमा तपाईहरुलाई यस्तो स्ट्रक्चर आउँछ नि हो दिस टाइप अफ स्ट्रक्चर। यसको भित्र के हुन्छ लुकेको क्रोमोजोम। सो लेबल इट एज के त क्रोमोसोम। अब यो क्रोमोजोमको भित्र के हुन्छ जब यो क्रोमोजोमलाई हामी अझै उखेल्छौं अझै त्यसलाई के गर्छौं त त्यसलाई अझै अनवाइन्ड गर्छौं। क्रोमोजोमको भित्र पनि यदि हामीले हेर्ने कोसिस गर्यौं भने इलेक्ट्रोन माइक्रोस्कोपको जमाना हो नि त सबै कुरा भित्रसम्म हेर्न सकिन्छ भनेको यसलाई पनि यदि अझै हामीले भित्रसम्म हेर्यौं भने यो डिफ्रेन्ट डिफ्रेन्ट साइन्टिस्टले यसरी नै गरे। पहिलेले त्यसो न्यूक्लियस हेर्यो न्यूक्लियसको भित्र अर्कोले जेनेटिक मटेरियल क्रोमोजोम हेर्यो र क्रोमोजोमलाई पनि अब यहाँबाट के गर्यो त धागा खोल्न सुरु गर्यो भन्छ नि त्यो बिहारी भाषामा बखिया उधेर्नु हैन भनेको यसलाई यदि उधेर्न थाल्यो भने यसबाट कस्तो हेर्यो त यसलाई अझै के गर्यो त खोल्यो हैन। खोल्दाखेरि यो अझै खोल्दै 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 ल्याउँदाखेरि कस्तो हेर्यो त यस्तो स्ट्रक्चर बनिरहेको थियो एन्ड दिस स्ट्रक्चर वाज कल्ड एज के त डीएनए। के भन्यो यसलाई त डीएनए। सो यसरी बुझौं दिस इज सेल। सेलको भित्र के त न्यूक्लियस। न्यूक्लियसको भित्र जेनेटिक मटेरियल दैट इज क्रोमोजोम। क्रोमोजोमलाई अझै खोल्यो भने यो स्ट्रक्चर जुन छ यसलाई हामीले के भन्यो त डीएनए र डीएनए को एउटा प्रोपर त्यो फ्रेगमेन्ट व्हिच इज कोडिङ फर अ स्पेशल प्रोटिन। अब प्रोटिनको कुरामा गइरहेको छु भने हाम्रो शरीरको सबै कहानी प्रोटिनले नै चल्छ हैन। अब प्रोटिनको के हुन्छ 20 वटा अमाइनो एसिड्सहरु हुन्छ जसले के गर्छ त जुटेर बन्छ तपाईको जेनरली के त प्रोटिनहरु। अब त्यसमा केही इसेन्शियल्स हुन्छ र केही नन इसेन्शियल हुन्छ। नन इसेन्शियल भनेको जो शरीरमा अलरेडी हाम्रो छ भनेको त्यो बाहिरबाट चाहिएन भनेको दिस इज नन इसेन्शियल प्रोटिन। तर केही अमाइनो एसिड्स हुन्छन् जुन कि हाम्रो शरीरमा हुँदैन र त्यो हामी कहाँबाट प्राप्त गर्छौं त अफ कोर्स खानाबाट नै। अरु कुनै ठाउँबाट पैसा दिएर त किन्न मिल्दैन हो किन खानाबाट प्राप्त गर्छ हो। त त्यही प्रोटिनलाई लिएर के गर्छ त्यही प्रोटिनहरुबाट के गर्छ त त्यही अमाइनो एसिड्सहरु लिएर त्यसले के गर्छ एउटा ठूलो स्ट्रक्चर बनाउँछ जसलाई हामी के भन्छौं त प्रोटिन। र त्यो प्रोटिनकै कमाल हो हाम्रो शरीरमा हरेक चीज। सो त्यो प्रोटिन इनकोड गर्नको लागि एउटा पर्टिकुलर फ्रेगमेन्ट जसले के गर्न सक्यो प्रोटिन इनकोड गर्न सक्यो दैट फ्रेगमेन्ट इज कल्ड एज के त जीन हैन। छैन भने त्यसलाई सिम्पली के भन्ने त डीएनए को फ्रेगमेन्ट हो पीस अफ फ्रेगमेन्ट अफ डीएनए एन्ड द स्पेसिफिक पीस अफ द फ्रेगमेन्ट अफ द डीएनए हैन व्हिच क्यान इनकोड फर अ के त पर्टिकुलर प्रोटिन जसले एउटा प्रोटिन बनाउन सक्छ दैट इज कल्ड एज के त जीन। सो यसरी हामीले बुझ्यौ सेल न्यूक्लियस न्यूक्लियसको भित्र के त क्रोमोजोम क्रोमोजोमलाई अनवाइन्ड अझै गर्नुस् डीएनए डीएनए लाई अझै अनवाइन्ड गर्नुस् भने के हुन्छ त्यसको एउटा प्रोपर जुन फ्रेगमेन्ट हुन्छ जसले प्रोटिन इनकोड गर्छ दैट इज कल्ड एज जीन। सो यो कुरा तपाईहरुले बुझ्नु भएको होला। अब यसको यो फर्दर स्ट्रक्चरलाई यदि एउटा यो जुन छ एउटा यसलाई लिएर हामीले अगाडि बढ्यौं भने डीएनए को कुरा गर्छौं। हामीले कसको कुरा गर्छौं डीएनए को। सो लेट्स सी इन डेप्थ अबाउट के त डीएनए। अब टपिक तपाईको डीएनए भयो हैन। अब डीएनए लाई मैले त्यहाँबाट इन्लार्ज गरे भने कस्तो बनाउन सक्छु यस्तै नै थियो त्यही मैले त्यहाँ हरिजोन्टल बनाएको थिएँ यसलाई मैले के बनाइदिएछु भर्टिकल। के छ दुईटा साइडबाट हेलिकल स्ट्रक्चरहरु आइरहेछ भनेको यसैलाई के भन्यो त डबल हेलिकल स्ट्रक्चर। के भन्यो डबल हेलिकल स्ट्रक्चर। किनभने दुईटा हेलिक्स टाइपको कुरा छ दुवै साइडबाट हैन। र यो दुवै साइडबाट जुन यो दुईटा हेलिक्सको कुरा छ त्यसलाई हामीले यसरी लेख्न सक्छौं यो डबल स्ट्यान्डर्ड स्ट्रक्चर जुन थियो नि त्यो कसले दिएको छ भनेर साइन्टिस्टको नाम पनि हल्का भनिदिन्छु। हुन त कसले हेर्यो कसले दियो त्यो सबै डिफ्रेन्ट डिफ्रेन्ट कुरा तर त्यतिमा नजाउँ। तर तपाईले मोस्टली के याद राख्नुस् भन्दाखेरि यो जुन डबल हेलिकल स्ट्रक्चर साइडमा यो फोटो हेरिराख्नु भएको छ नि यो केटीहरुले कपाल गुथेको हुन्छ नि दुई साइडबाट यसरी याद राख्नुस्। त्यो डबल हेलिकल स्ट्रक्चर छ भने के हो त तपाईको जनरली दैट इज के त डीएनए। र यो डबल हेलिकल हुन्छ भनेर कसले भन्यो त वाटसन एन्ड क्रिकले भने। कसले भन्यो वाटसन एन्ड
क्रिक, त्यसैले यसलाई के पनि भन्छ वाटसन एन्ड क्रिक मोडल अफ के त डिएनए। याद राख्नुहोस् है वाटसन र क्रिकको नाम। अब अगाडि बढौँ। यो डिएनएमा के हुन्छ त, यो जुन मेजर फ्रेगमेन्ट्स दुईटा छ, मेजर पोर्सन जुन छ ब्याकबोन छ, यसलाई हामीले के भन्छौँ न्युक्लियोटाइड भन्छौँ। के भन्छौँ न्युक्लियोटाइड। र एउटा डिएनएमा यस्तो हेरौँ त धेरैवटा, यो एउटैको यदि स्ट्रेन्डको कुरा गरौँ भने त्यसै स्ट्रेन्डमा मेनी न्युक्लियोटाइडहरू हुन्छ, भनेको पोलिन्युक्लियोटाइड, भनेको धेरै न्युक्लियोटाइड पोलिन्युक्लियोटाइड चेन्सले बनेको हुन्छ के त यसको ब्याकअप, होइन यो जुन ब्याकबोन छ त्यो है। अब यसमा अझै के हुन्छ त डिएनएमा अझै हामी भित्र गयो भने हामीले के हेर्न सक्छौँ कि यो न्युक्लियोटाइड जुन चेन छ यसमा के हुन्छ तपाईँको न्युक्लियोसाइड्स हुन्छ हैन, र अर्को के हुन्छ तपाईँको फस्फेट हुन्छ। के हुन्छ फस्फेट, PO4 याद छ नि हैन, फस्फेट। सो दुईटा मेजर कुरा हुन्छ, न्युक्लियोसाइड्स प्लस फस्फेट, ठीक छ। दिस इज के त न्युक्लियोटाइड चेन है, न्युक्लियोटाइड चेन, ठीक छ। दिस इज के त न्युक्लियोटाइड चेन। अब न्युक्लियोटाइड चेन के ले बनायो त न्युक्लियोसाइड र फस्फेट। अझै हामी यसको भित्र हेर्छौँ भने इलेक्ट्रोन माइक्रोस्कोपको जमाना छ, भित्रसम्म हेर्न सकिन्छ, सबै कुरा मजाले पढ्न सकिन्छ, बुझ्न सकिन्छ भने अझै जब यसलाई बुझ्ने कोसिस गरियो त्यसमा के हेरियो कि यो न्युक्लियोसाइड्स जुन छ नि, यो न्युक्लियोसाइड्समा के हुन्छ त तपाईँको दुईवटा कुरा हुन्छ, राइबोज सुगर हैन, र अर्को के हुन्छ वा सिम्पली म अहिले लेखिरहेको छु सुगर हैन, र अर्को के हुन्छ यसमा तपाईँको सुगर प्लस नाइट्रोजन बेसेज। नाइट्रोजन एलिमेन्ट भनिरहेको छैन मैले है, एलिमेन्टको कुरा गर्ने फस्फोरसको नाम लेख्ने फस्फेट प्रेजेन्ट हुन्छ हैन, तर नाइट्रोजन बेसेजको रूपमा प्रेजेन्ट हुन्छ यहाँ। अब यसरी हेरौँ न्युक्लियोसाइड्समा के छ सुगर र नाइट्रोजन बेसेज, यहीँबाट डिएनए को फुल फर्म बन्छ। हेरौँ त डिएनए को फुल फर्म के हुन्छ डिअक्सी राइबो न्युक्लिक एसिड हैन, यही हो नि फुल फर्म। यो पनि सोधिदिन्छ एक मार्कमा, सिम्पली तपाईँहरूले त यो पनि सोध्न सक्छ क्लास 10 मा, अब 11 12 मा पनि सोध्छ यो, तर त्यति कम सोध्छ, बट समटाइम्स दे आस्क हैन। सो इट इज अ इम्पोर्टेन्ट क्वेसन, यो बुझिराख्ने डिअक्सी राइबो न्युक्लिक एसिड। अब यसमा यदि सुगर प्रेजेन्ट छ भने कस्तो सुगर होला त डिअक्सी राइबोज सुगर, कस्तो डिअक्सी राइबोज सुगर, र नाइट्रोजन बेसेज प्रेजेन्ट हुन्छ। के हुन्छ त नाइट्रोजन बेसेज प्रेजेन्ट हुन्छ। त नाइट्रोजन बेसेज के होला त, अब त्यसको कुरा गर्ने हो भने दिज नाइट्रोजन बेस के हुन्छ तपाईँको दुई खालको नाइट्रोजन बेस हुन्छ। के त प्युरिन र अर्को के पाइरिमिडिन, दुईटा स्ट्रक्चर के त एउटा प्युरिन र एउटा के त पाइरिमिडिन। होप द बोर्ड इज क्लियर फर अल अफ यू। ल प्युरिन र पाइरिमिडिन। अब यो प्युरिन र पाइरिमिडिन दुईटा नाइट्रोजन बेसेज हो, व्हिच इज फर्दर मेड अप अफ के त, अब प्युरिनमा तपाईँको हुन्छ एडिनिन हैन र ग्वानिन, ठीक छ। यसलाई ए ले लेखिन्छ, यसलाई जी ले लेखिन्छ। पाइरिमिडिनमा तपाईँको के हुन्छ ए र बी लेखौँ यसलाई है, यहाँ सी र डी लेखौँ। पाइरिमिडिनमा यु हेभ टू मोर नाइट्रोजन बेसेज, पाइरिमिडिन मेड अफ टू नाइट्रोजन बेसेज, दैट इज के त थाइमिन एन्ड साइटोसिन, यसको पनि फर्स्ट लेटर टी र सी। अब हेरौँ यो नाइट्रोजन बेसेजको काम के हो त, यो नाइट्रोजन बेसेजले के गर्छ तपाईँको दुईटा हेलिकल स्ट्रक्चरलाई के गर्छ त यसरी टाँसेर राख्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुन तपाईँहरूले नेटमा पनि फिगर हेर्नुहुन्छ त्यस्तै हेर्नुहुन्छ नि डिएनए को स्ट्रक्चर हेर्दाखेरि हैन। अब यसमा यसलाई यो हो है, ठीक छ। दिस इज योर न्युक्लियोटाइड चेन एन्ड दिस इज के त बोथ दिस टू न्युक्लियोटाइड चेन्स आर के त अट्याच्ड टुगेदर बाई के त जेनरली नाइट्रोजिनस बेसेज हैन, नाइट्रोजिनस बेसेज। अब त्यो नाइट्रोजिनस बेसेजमा के हुन्छ तपाईँको हेर्नु त प्युरिन भनेको एडिनिन ग्वानिन, एजी भनेर याद राख्ने, प्युरिन भनेको एजी, पी भनेको पापा, पापालाई मम्मीले के भन्नुहुन्छ एजी भनेको, प्युरिन भनेको एजी हैन, पी भनेको पापा र मम्मीले के भन्नुहुन्छ पापालाई एजी ओजी यसरी भन्नुहुन्छ नि हो। त पापालाई के भन्ने एजी भनेको प्युरिन इज योर एडेनिन र ग्वानिन, whereas पाइरिमिडिन यो दुईटा याद राख्नुहोस् थाइमिन एन्ड साइटोसिन, ठीक छ, थाइमिन एन्ड साइटोसिन। अब हेरौँ यो ए र अर्को के छ तपाईँको टी, ए ले जहिले पनि कसकोसँग बन्ड बनाउँछ टी सँग, र जी ले जहिले पनि कसकोसँग बनाउँछ सी सँग बनाउँछ। ए अलवेज बन्ड्स विथ टी, यो रुल हो भनेर याद राख्नुहोस्, ए अलवेज बन्ड्स विथ टी एन्ड जी अलवेज बन्ड्स विथ सी। अब यो ए र टी को बिचमा तपाईँको के हुन्छ त डबल बन्डको, यो जुन बन्ड हुन्छ त्यो डबल बन्ड हो, हाइड्रोजन बन्ड हो। कस्तो हो
हैन। यहाँ डबल हाइड्रोजन बन्ड र ग्वानिन र साइटोसिनको बिचमा कतिवटा हुन्छ त 3 वटा बन्ड। कतिवटा बन्ड हुन्छ 3 वटा बन्ड। सो दिस इज अल अबाउट के त स्ट्रक्चर अफ अ डिएनए डिअक्सी राइबोन्युक्लिक एसिड जसलाई हामी भन्छौँ हैन। अब डिएनए को काम के हो त यो एउटा स्टोर हाउस हो केमिकल बेसिस अफ इनहेरिटेन्स भन्छ यसलाई। हाम्रो अब आँखा बन्नु छ 2 वटै बन्नु छ हातमा औला बन्नु छ 5 वटै बन्नु छ यो सबै इन्फर्मेसन कहाँ हुन्छ त स्टोर। दिज अल इन्फर्मेसन्स आर स्टोर्ड इन योर क्रोमोजोम र क्रोमोजोमलाई अनवाइन्ड गरेपछि हामीले के पाएको थियौँ डिएनए। सो अल दिज थिङ्स आर के त स्टोर्ड इन योर डिएनए र यसको कारणले नै इनहेरिटेन्स के छ त सम्भव छ र यसले आफूभित्र राखेको हुन्छ र जब फर्दर के हुन्छ त बच्चा हुन्छ अफस्प्रिङ हुन्छ त्यसमा यो ट्रान्सफर पनि गर्दै जान्छ यो सब क्यारेक्टरिस्टिक्सहरू र यसले के गर्छ त अब यहीँबाट के हुन्छ यसले यो जुन एटिजिसी छ नि यसको 3-3 वटा यदि फ्रेगमेन्ट बनायो भने त्यसले एउटा पर्टिकुलर प्रोटिनको लागि इन्कोड गर्छ हैन र त्यही प्रोटिनको इन्कोड भइसकेपछि त्यसको इन्कोड गर्ने काम कसले गर्छ त्यो भनेको आरएनए को काम हो। कसको काम हो आरएनए को काम हो। अहिले बताउँछु तपाईलाई जब हामी आरएनए को बारेमा पढ्छौँ। सो आई होप डिएनए को बारेमा सबै थोक क्लियर छ। तपाईहरुले जान्नु भनेको यति कुरा यदि जान्नु हो भने ठिक छ। न्युक्लियोसाइड प्लस फस्फेटलाई हामी के भन्छौँ न्युक्लियोटाइड हैन र यसमा अब न्युक्लियोसाइडमा के छ त डिअक्सिराइबोज सुगर छ एउटा र एउटा के छ त तपाईको नाइट्रोजन बेसेस छ। नाइट्रोजन बेसेसमा प्युरिन र पाइरिमिडिन एडिनिन ग्वानिन थाइमिन र साइटोसिन पापा एजी भनेर मैले भनेको छु है। ल अब यति कुरा बुझिसकेपछि डिएनए को सबै स्ट्रक्चर बुझिसकेपछि नेक्स्ट विल गो टु के त the next thing that is RNA. So let me write get the topic as RNA. DNA को कुरा बुझ्यौं हामीले स्क्रिनशट लिनु भएको होला हैन। अब RNA को कुरा बुझौं हैन। सो लेट्स टक अबाउट RNA। त त्यहाँ DNA थियो भने डिअक्सिराइबोन्युक्लिक एसिड थियो। यहाँ RNA हो भने सिम्पल के लेख्ने राइबोन्युक्लिक एसिड और समवेयर सम बुकले के पनि लेख्छ त राइबोज न्युक्लिक एसिड। अब यसमा तपाईले धेरै बुझ्नु पर्दैन हैन सिम्पली यसरी बुझ्ने। आरएनए को काम के हो त तपाईको अब आरएनए को पार्ट्स पहिले बुझौं व्हाट टाइप्स बुझौं। दिस आरएनए सिंगल स्ट्रान्डेड पहिले स्ट्रक्चर लेखौं है। यसको स्ट्रक्चर कस्तो हो त सिंगल स्ट्रान्डेड स्ट्रक्चर के यसको सिंगल स्ट्रान्डेड स्ट्रक्चर भनेको यो सिंगल यसरी सिंगल स्ट्रान्डेड स्ट्रक्चर नै हुन्छ। हेर्नु यो फोटोमा पनि हेर्न सक्नुहुन्छ सिंगल स्ट्रान्डेड स्ट्रक्चर मात्र हुन्छ अर्को स्ट्रान्ड हुँदैन यसमा हैन। अब स्ट्रक्चर बुझ्यो यसको काम के हो त फंक्सन भनेको प्रोटिन फर्मेसनमा हेल्प गर्ने हैन यो काम हो यसको आरएनए को फुल फर्म राइबोन्युक्लिक एसिड। स्ट्रक्चर बुझ्नुभयो फंक्सन बुझ्नुभयो। अब यसमा हेरौं यो हामीले अहिले पढाएको थियौं नि एटीजी र सी हैन। अब डिएनए र आरएनए मा एउटा मेजर जुन तपाईको डिफरेन्स फाइन्ड गर्न सक्नुहुन्छ त्यो डबल स्ट्रान्डेड स्ट्रक्चर र सिंगल स्ट्रान्डेड स्ट्रक्चर त बुझिसक्नुभयो यहाँ फिगरबाट क्लियर छ। अर्को के छ कि एटीजीसी जुन थियो नि यसरी लेखेका थियौं हामीले एजीटीसी भनेको ए ले टी सँग बनाइरहेको थियो र जी ले सी सँग बनाइरहेको थियो। डिएनए मा एडेनिन थाइमिन सँग जोडिरहेको थियो बट इन केस अफ आरएनए सिम्पली यहाँ थाइमिनलाई हटाएर के लेखाइदिन्छ त युरासिल जसलाई हामी यु ले लेख्छौं र आरएनए मा एडेनिन बाइन्ड्स विथ के त युरासिल इन्स्टेड अफ के त थाइमिन। यो कहाँ हुन्छ डिएनए मा यहाँ केसँग बाइन्ड हुन्छ युरासिल सँग। युरासिल को स्ट्रक्चर पनि थाइमिन जस्तै स्ट्रक्चर हुन्छ यदि केमिकली हेर्ने हो भने ठीक छ। सो दिस इज याद राख्ने ए केसँग बाइन्ड हुन्छ त यहाँ युरासिल सँग यु सँग बाइन्ड हुन्छ एयुजीसी भइहाल्छ इन्स्टेड अफ एटीजीसी यहाँ आरएनए मा के भइहाल्छ एयुजीसी भइहाल्छ। अरु सब कुरा त्यस्तै त्यस्तै हुन्छ। अब नेक्स्ट कुरा यसको हेरौं भने यसको टाइप्स हेरौं। लेट मी टेल यु अबाउट के त टाइप्स अफ आरएनए हैन टाइप्स अफ आरएनए। अब टाइप्स अफ आरएनए हेर्नु भने आरएनए 3 टाइपको हुन्छ। एमआरएनए एमलाई सानो लेख्नु होला है। अर्को भनेको टीआरएनए र अर्को भनेको तपाईको आरआरएनए। यो तपाईलाई सोध्छ है सोधेको क्वेशन छ तपाईको 10 सेटमा यसको क्वेशन पाउनुहुन्छ। अब हेर्नुस्
अब के भयो त एउटा प्रोटिनलाई इन्कोड गर्नुपर्ने छ। तब प्रोटिनलाई इन्कोड गर्नुपर्ने छ त त्यो सबै काम डिएनएले त भित्रभित्र बसेर गर्दैन, त्यसले त मात्रै के दिने, हुकुम चलाइदिने। अब गर्ने काम कसले, आरएनएले गर्ने हो। तब आरएनएले यदि प्रोटिन इन्कोड गराउनु पर्ने छ भने त्यो केसमा आरएनएले कसरी गराउँछ। अब हेर्यो केही नन इसेन्सियल अमाइनो एसिड्सहरू के छ त भन्दाखेरि जुन कि हाम्रो बडीमा थियो, र केही इसेन्सियल अमाइनो एसिड्स के हुन्छ चाहिन्छ बाहिरबाट प्रोटिन इन्कोड गर्नको लागि। जति बेला हामी खाना खान्छौँ र त्यहाँबाट त्यो प्रोटिन भित्र जान्छ नि, त यो आरएनएले के गर्छ त त्यसलाई समात्छ। यो आरएनएले के गर्छ, त्यसलाई समात्छ र त्यसलाई लिएर पठाउँछ र त्यसबाट के गर्छ त, होइन यो चाहिएको होइन, यो भनेको इसेन्सियलवाला जुन छ हामीलाई, हाम्रो भित्र छैन, बाहिरबाट आएको छ, यसलाई समातेर के गरिहालौँ, लगिहालौँ। अब त्यो समातेर लग्ने जुन सबभन्दा पहिले त्यो प्रोटिनलाई रिकग्नाइज गर्ने र त्यहाँबाट समातेर लाग्ने काम कसको गर्दा, एमआरएनए भनेको यसले के गर्छ त, रिकग्नाइजेज द अमाइनो एसिड्स भनेको इसेन्सियल अमाइनो एसिड्सहरू आयो होइन। अब त्यो यसले के गर्यो, त्यसलाई रिकग्नाइज गरिहाल्यो। यसको ना एमआरएनए भनेको मेसेन्जर आरएनए, के त मेसेन्जर आरएनए, राइट इट डाउन, मेसेन्जर आरएनए। अब यसले रिकग्नाइज गर्यो, रिकग्नाइज गर्ने बित्तिकै यसले के आफ्नो कोड लगाउँछ, कुकु थियो नि टङ्को चार्लीमा, त्यस्तै के गर्छ त एउटा आफ्नो सिग्नल दिएर के गरिदिन्छ त, कसलाई पठाइदिन्छ, आरएनए। यदि यसले हेऱ्यो र यसले समातेर लगिहाल्यो भने केही त्यसबाट छुटेर पनि भाग्न सक्छ, एक्लैले त गर्न सक्दैन काम। त्यो हिसाबले सोचौँ हामी भनेको अर्को काम। अब यसले एमआरएनएले के गर्यो, रिकग्नाइज गरिहाल्यो। अब यसले सिग्नल कसलाई दिन्छ, टिआरएनए। टिआरएनए भनेको तपाईँ के हो त, ट्रान्सफर आरएनए, ट्रान्सफर आरएनए। अब यो ट्रान्सफर आरएनएले के गर्छ, यसले बताइदियो कि हो यो आछ। अब यसलाई समातेर ट्रान्सफर गरिदिन्छ अर्को ठाउँमा। कहाँ ट्रान्सफर गर्छ होला, अफकोर्स प्रोटिन बन्ने ठाउँ कहाँ हो त, सेलमा, राइबोजोम हो कि न, प्रोटिन फ्याक्ट्री अफ द सेल हामीले पढाएको छौँ होइन। राइबोजोमले के गर्छ तब त्यहाँबाट अगाडिको काम प्रोटिनलाई बनाएर प्याकिङ सेकिङ गरेर अगाडि पठाउँछ। अब हेरौँ यो टिआरएनएले के गर्यो त, ट्रान्सफर्स के त द अमाइनो एसिड, ट्रान्सफर गर्यो भनेको त्यसलाई मुभ गरा होइन। यसले रिकग्नाइज गर्यो, यसले ट्रान्सफर गराइदियो राइबोजोममा। अब राइबोजोमको भित्र एउटा स्पेसल टाइप अफ आरएनए हुन्छ जसलाई आरआरएनए भन्छौँ, र त्यहीबाट नाम आएको राइबोजोमल आरएनए के भन्छौँ यसलाई हामी, राइबोसोमल आरएनए होइन, राइबोसोमल आरएनए। अब राइबोसोमल आरएनएले के गर्छ, त्यहाँबाट यसले जुन पठाइदिएछ अमाइनो एसिड, यो सबैलाई आफूभित्र होइन डिफ्रेन्ट सेलको जुन मेकानिजम तपाईँहरूले पढ्नु भएको छ होइन, त्यो प्रोटिन बनाउँछ, त्यसलाई प्याकिङ गर्छ र त्यसपछि के गर्छ त, अगाडि गएर पठाउँछ र तब त्यो प्रोटिनले के गर्छ, काम गर्छ भनेको दिस एक्चुअली मेक्स प्रोटिन और सिन्थेसाइजेज द प्रोटिन, के गर्छ, सिन्थेसाइजेज द प्रोटिन इन द के त आरआरएनए, द्याट इज राइबोजोमल आर। सो यति काम हो तपाईँको के त आरएनएको, र यो सबबाट तपाईँहरूले मोस्टली क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ। अलमोस्ट यु क्यान सल्भ अल द क्वेसन्स। इफ एट अल अझै केही एक्स्ट्रा क्वेसन छ भने आई वुड लभ टु सल्भ देम अल, तल कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड दिस इज अबाउट योर के त डिएनए र आरएनएको टपिक, विच इज भेरी इसेन्सियल फर योर इक्जाम आइदर इन क्लास 10, 11, 12 हायर स्टडिज। यो बेसिक कुरा हामीले के हुनु पर्यो त थाहा। यो सब कुरा बुझिसकेपछि होइन हामीले के बुझ्नुपर्ने हुन्छ, 2-3वटा टपिक अझै यसमा, यो डिएनएबाट आरएनए, आरएनएबाट प्रोटिन, यस्तो कहानीहरू भइरहन्छ होइन सेलमा, र यसरी नै के भइरहेछ त, कम्प्लिटली सबै जति पनि लिभिङ बिङ्स हो त्यसको इभोल्युसन भइरहेछ होइन। त्यसमा अब यो 2-3वटा प्रोसेस बुझ्न एकदम जरुरी छ, किनभने त्यहाँबाट क्वेसन चाहिँ सोध्ने काम गर्छ है। सो यसरी लेखौँ। अब यो के हो, डिएनए, मेजर कुरा त यही हो होइन। अब डिएनएबाट के हुन्छ त, हेरौँ यो डिएनएबाट एउटा आफै के भन्छ अर्को कपी यसले के को बनाउँछ त, डिएनएकै एउटा आफ्नो कपी बनाउँछ यसले होइन। डिएनएबाट डिएनए नै बन्छ। अर्को डिएनएबाट के भन्छ त तपाईँलाई होइन, यसरी डिएनएबाट तपाईँले के बनिहाल्छ तपाईँको आरएनए बन्न सक्छ होइन। डिएनएबाट आरएनए बन्यो र यो आरएनएबाट तपाईँले के भन्छ त प्रोटिन होइन। हामीले अहिले भर्खर पढेको थियो त्यो सबै प्रोसेस कसरी हुन्छ। अब यो यति जुन प्रोसेस छ यसबाट 3-4वटा क्वेसन सोध्ने चलन धेरै छ। कसरी छ भन्दाखेरि अब यो डिएनएबाट एक्ज्याक्ट डिएनए नै बनिरहेछ भनेको डिएनएको रेप्लिका बनिरहेछ भनेको डिएनएको क्लोन बनिरहेछ, डिएनए जस्तै डिएनएबाट डिएनए नै बनिरहेछ भने त्यस्तो प्रोसेसलाई हामीले के भन्ने त, विल कल दिस प्रोसेस एज के त रेप्लिकेसन भनेको डिएनए के भइरहेछ, रेप्लिकेट भइरहेछ। डिएनएबाट फेरि के बनिरहेछ, डिएनए नै बनिरहेछ भनेको त्यसको आउन रेप्लिका क्रिएट भइरहेछ। द्याट्स वाइ दिस इज कल्ड एज के त डिएनएबाट डिएनए, दिस इज के त
रेप्लिकेसन, दिस प्रोसेस इज कल्ड एज रेप्लिकेसन। अब अर्को भनेको डिएनएबाट के बनिरहेछ, आरएनए बनिरहेछ। हामीले पढाएको थियौँ नि ए टी जी र सी हैन। अब एटी को बीचमा तपाईको कस्तो हुन्छ त जेनरली यो बन्ड हुन्छ जीसी को बीचमा यो। अब यही थाइमिन को सट्टा के हुन्छ त युरेसिल हुन्छ केमा त तपाईको आरएनए मा। त अब यदि टी को ठाउँमा यु आयो भने त्यो आरएनए भयो हो के युरेसिल भयो। त अब यो यसरी आरएनए जुन बन्छ डिएनए बाट आरएनए बन्छ, दिस प्रोसेस इज कल्ड एज के त this marker is not working, transcription. This process is called as के ट्रान्सक्रिप्सन। डिएनए बाट आरएनए है, माथिबाट मात्र इक्विलिब्रियम वाला साइन दिएछ नि, डिएनए बाट आरएनए बन्यो। अब आरएनए बाट फेरि डिएनए बन्न सक्छ। त आरएनए बाट यदि फेरि डिएनए बनाउनु छ भने आरएनए लाई के हुनुपर्छ त रिभर्स हुनुपर्छ। र कसले गरिरहेको थियो त ट्रान्सक्रिप्सन प्रोसेस थियो भनेको यसलाई हामीले के भन्ने त रिभर्स ट्रान्सक्रिप्सन। र अहिले कोभिड को कुरा तपाईहरुले पढ्नुहुन्छ नि, कोभिड मा एउटा आरटीपीसीआर भनेर आउँछ हैन, आरटीपीसीआर हो। यो आरटी को फुल फर्म त के हुन्छ त तपाईको रिभर्स ट्रान्सक्रिप्सन नै हो। र यसको इन्जाइम हुन्छ जसलाई हामी के भन्छौं रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम। यति बुझ्नुस् खाली, बुझ्नुभयो। भनेको डिएनए बाट आरएनए बन्यो भने त्यसलाई हामीले के भन्ने ट्रान्सक्रिप्सन। र आरएनए बाट फेरि डिएनए बन्दियो भने त्यो रिभर्स प्रोसेस हो। आरएनए बाट डिएनए बन्यो त्यसलाई के भन्ने रिभर्स ट्रान्सक्रिप्सन। अर्को भनेको अब आरएनए बाट प्रोटिन बन्ने। अब आरएनए बाट प्रोटिन बन्ने प्रोसेसलाई हामी भन्छौं जुन तपाईहरुले बच्चैदेखि पढ्दै आउनु भएको छ र धेरै पिटाइ पनि खानु भएको छ, ट्रान्सलेसन। ग्लोसरी याद गर्नु पर्थ्यो नि ट्रान्सलेसनमा। घरमा पापा मम्मीले पनि समात्नु हो, पहिले 4 वटा के दिनुहुन्थ्यो ट्रान्सलेसन, राम घर गयो ट्रान्सलेसन गर, त्यसरी याद राख्ने। त्यो ट्रान्सलेसन हैन, खासै के हो आरएनए बाट प्रोटिन बन्ने प्रोसेसलाई हामी के भन्छौं त दिस प्रोसेस इज कल्ड एज के त ट्रान्सलेसन। ठीक छ। सो यसरी पनि अब यो प्रोटिनबाट फेरि तपाईले भन्नुहुन्छ कि म आरएनए बनाइहाल्छु, त्यो सम्भव छैन। त्यसैले मैले यहाँ यो इक्विलिब्रियम वाला साइन दिएको छैन। सो याद राख्ने ऑल इन ऑल डीएनए टू डीएनए है ना, द प्रोसेस ऑफ मेकिंग एन एग्जैक्ट कॉपी ऑफ द डीएनए फ्रॉम द सेम डीएनए, दिस इज कॉल्ड एज के रेप्लिकेशन। द प्रोसेस ऑफ कन्वर्टिंग डीएनए टू आरएनए इज कॉल्ड एज के ट्रांसक्रिप्शन। द प्रोसेस ऑफ कन्वर्टिंग आरएनए टू डीएनए इज कॉल्ड एज के रिवर्स ट्रांसक्रिप्शन। एंड द प्रोसेस ऑफ के converting RNA into protein, this is called as के translation, and this reverse translation is not possible. So यो overall यति कुरा चाहिँ यसबाट क्वेशन्सहरु तपाईहरुलाई सोध्छ। सो यो जरुरी छ बुझ्नु है।